प्रदर्शित भयो सन् 2013 चीनका राष्ट्रपति सी जिनपिङले विश्वका राष्ट्रहरूलाई स्थलमार्ग र जलमार्ग अन्तर्गत जोड्ने र त्यस मार्फत आर्थिक सामाजिक र सांस्कृतिक विकास सँगसँगै त्यसको आदान प्रदान गर्ने एउटा अवधारणा ल्याए, वान बेल्ट वान रोडको अवधारणा। र यति बेला वान बेल्ट वान रोडको अवधारणामा नेपालले पनि हस्ताक्षर गरिसकेको छ र यस विषयमा हामी नेपालका परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत हामीसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। एभेन्युज खबरमा स्वागत छ, धन्यवाद। जस्तो यो नेपालले वान बेल्ट वान रोड सम्झौतामा हस्ताक्षर गरेको छ यति बेला, अलिकति प्रकाश पारिदिनुहोस् न, वान बेल्ट वान रोड अवधारणा कस्तो अवधारणा हो र नेपालको बुझाइ के हो यसमा? अब यो चाहिँ चिनिया राष्ट्रपतिजीले 2013 सालमा अगाडि सार्नुभएको अवधारणा हो र यो अवधारणा अन्तर्गत यो क्षेत्रीय तहमा पश्चिममा युरोप जोड्ने दक्षिण पूर्व यता अफ्रिकासम्म यता दक्षिण एसिया दक्षिण पूर्व एसियासम्म कनेक्टिभिटी यातायात सञ्जाल विकास गर्ने र त्यो सँगसँगै लगानी र व्यापारलाई पनि बढाउने, उहाँहरूको जुन चाहिँ चिनको अहिले चाहिँ ठुलो पुँजी सञ्चिति छ त्यसको लगानी गर्ने ठाउँहरू पनि उहाँहरूले चाहिँ हेरिराख्नु भएको थियो र यसबाट चाहिँ लगानी त्यो पुँजीको पनि उपयोग हुने, सडक यो यातायात सञ्जाल सञ्जाल सँगसँगै त्यो पुँजीको लगानी पनि हुने र त्यो लगानीबाट त्यो पुँजीको प्रतिफल आउने ठाउँ पनि हुने, त्यस कारण उहाँहरूको राष्ट्रिय स्वार्थमा पनि थियो र सँगसँगै जो देशहरूसँग उहाँहरूले चाहिँ यो समझदारी अगाडि बढाउनको लागि चाहिँ पहल गर्नुभयो, ती देशहरूको पनि स्वार्थ के हो भने ती देशहरूमा त्यो चाहिँ यातायात सञ्जालको विकासले ती देशहरूमा पनि आर्थिक विकास र रोजगारी त पर्यटन विकास हुने सम्भावना बढ्ने हुनाले सम्बन्धित पक्षको लागि विन विन दुवै पक्षको लागि एउटा सकारात्मक आर्थिक परिणाम त्यसबाट आउन सक्ने सम्भावना भएको हुनाले यसका प्रति धेरै देशहरूले चाहिँ चासो लिएका हुन् र नेपालले पनि चिनसँग को यो अवधारणा अन्तर्गत चिन र नेपाल बिच को यातायात सञ्चारको विकास र लगानी सँगसँगै उत्पादनशील क्षेत्रमा लगानी मार्फतबाट हाम्रो यहाँ उद्योग व्यवसाय वृद्धि हुने, यो लगानी खर्च पनि यातायात राम्रो भएपछि कम हुने, पर्यटन आउने पनि ठुलो सङ्ख्यामा आउने सम्भावना बढ्ने, त्यसले हाम्रो चाहिँ आर्थिक वृद्धि आर्थिक विकास हुने सम्भावना बढ्ने हुनाले हामीले पनि यसमा चाहिँ चासो र चाख लिएका हौँ र यसमा खालि चाहिँ यो फेरि यो सडक या यातायातको सञ्जाल विकास गर्ने मात्रै कुरा छ, यसमा लगानीको कुरा व्यापारको कुरा उहाँहरूको दृष्टिकोण व्यापारलाई फैलाउने आफ्नो चाहिँ प्रमोट गर्ने दृष्टिकोण थियो, त्यस कारण हामी जुन चाहिँ धेरै आयात गर्छौँ निर्यात हाम्रो अत्यन्त कम छ, त्यस कारण यदि यहाँ लगानी बढ्यो भने हाम्रो त्यही लगानीबाट जुन उत्पादन गर्छ हामी फेरि निर्यात गर्न सक्छौँ भन्ने हाम्रो चाहिँ एउटा अपेक्षा हो, तर सँगसँगै हाम्रो चाहिँ आयातमा लगाएको भन्सारबाट हाम्रो चाहिँ राजस्व चल्छ, त्यसमा हाम्रो चाहिँ खुला व्यापारबाट कति हामीलाई फाइदा हुन्छ हुँदैन त्यसमा सेफ गार्ड राखेको कुरा पनि हाम्रो लागि संवेदनशील कुराहरू थियो, त्यसो हुनाले यो समझदारीमा चाहिँ पत्रमा हस्ताक्षर गर्न केही समय लाग्यो किनभने त्यसमा हाम्रो आफ्नो राष्ट्रिय आवश्यकता र स्वार्थहरूलाई हामीले चाहिँ यथेष्ट किसिमबाट चाहिँ संरक्षित गर्नुपर्ने हाम्रो चाहिँ जिम्मेवारी थियो, मैले चाहिँ हेर्दा मेरो नेपालको स्वार्थ के फाइदा हुन्छ हामीलाई भन्ने मैले हेर्नु, उहाँहरूको दृष्टिकोणबाट उहाँहरूले आफ्नो देशलाई चाहिँ कसरी फाइदा उहाँहरूले हेर्नुहुन्छ, त्यस कारण त्यो जब एउटा चाहिँ एक ठाउँमा हामीले उठ्यौँ त्यसपछि समझदारी पत्रमा चाहिँ हस्ताक्षर भएको स्थिति छ र भोलिको दिन एउटा चाहिँ एउटा छाता सम्झौता हो, यो छाता सम्झौता भएपछि अब सेक्टर विषयगत रूपमा सडकको विषय सडकले चाहिँ अब कसरी कुन ठाउँबाट कुन यो लगानी मोडालिटीमा कुन शर्तमा यो लगानी आउने यी सबै हामीले हस्ताक्षर गरेका छौँ नि अहिले जुन सम्झौतामा समझदारी पत्रमा, त्यो हस्ताक्षरमा चाहिँ कस्ता कस्ता बुँदाहरू चाहिँ समेटिएको छ अलिकति त्यो पनि मैले भनिहालेँ, यसमा त एउटा चाहिँ यातायात सञ्जालको कुरा लगानीको कुरा व्यापारको विषयमा चाहिँ हामीले यसलाई चाहिँ
कुन मोडलमा जानेछौँ भायबिलिटी त्यो हेर्ने त्यो अध्ययन गर्ने यो गर्छ भन्ने कुराहरू छन्। त्यस्तै गरी चाहिँ यो नेसनल करेन्सी अब चाहिँ चाइनिज करेन्सी अहिले चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ अब त्यसको चाहिँ वेट बढ्दै गएको छ। त्यस्तै उहाँहरू चाहनुहुन्छ त्यो डलर जस्तै यसको पनि अन्तर्राष्ट्रिय प्रयोग होस् भन्ने उहाँहरू चाहनुहुन्छ। त्यसमा उहाँहरूको इन्ट्रेस्ट व्यापार प्रबन्धन गर्ने र चाहिँ त्यो करेन्सी युज गर्ने कुराहरू पनि छ। र हाम्रो फेरि चाहिँ चासो र चिन्ता कि यो भोलि चाहिँ यो जुन चाहिँ ब्यालेन्स अफ पेमेन्ट हाम्रो चाहिँ इन्टरनेसनल करेन्सी क्राइसिस नहुने कुरालाई चाहिँ हामीले चाहिँ फेरि चाहिँ त्यसलाई सुनिश्चित गर्नुपर्ने कुराहरू छ। यी सबै कुराहरूलाई त्यसै गरेर क्षमता वृद्धि गर्ने कुरा अब एक्सचेन्जेसहरू आइडियाजहरू चाहिँ एक्सचेन्ज गर्ने रिसर्चका कुराहरू तमाम विषयहरू यसमा समेट यो चाहिँ अल्पकालीन र दीर्घकालीन ढङ्गले नेपालले कसरी यसबाट फाइदा लिन सकिन्छ भन्ने यहाँले अध्ययन पनि गर्नुभयो के छ यो चाहिँ फाइदाको पक्ष नेपालले खाता सम्झौता हो। यसपछि हामीले जुन चाहिँ विषय छ विभिन्न विषय छ त्यस अन्तर्गत सम्बन्धित निकायहरूले अत्यन्त मेहनत गर्ने काम गर्नु जरुरी छ, टाइमली काम गर्नु जरुरी छ। हाम्रो नेपालको जुन संस्कार चाहिँ कुराहरू चाहिँ आकाश पातल हुने अनिखेर अरू काममा हाम्रो चाहिँ अलिकति क्रियाशीलता त्यो क्रियाशीलताको जरुरी छ र सँगसँगै धैर्यताको पनि जरुरी छ। नेपालमा के छ भने हिजो रेलवे रोडवेजको के आउने भने अरे खोइ अहिलेसम्म आएन किन चाहिँ यो अहिलेको सरकारले चाहिँ रोकिदियो कि क्या भने जस्तो आउँछ। त्यो एउटा सैद्धान्तिक समझदारी गर्ने एउटा कुरा हो। व्यवहारमा उतार्न त कति स्टेप्सहरू हामीले चाहिँ पार गर्नुपर्छ, त्यो कठिन काम लगातार लाग्नुपर्छ। कहिले सर्वे हुनु पऱ्यो, टिपिआर हुनु पऱ्यो, अनि कुन फाइनेन्सियल मोडालिटीमा त्यो हुने हो, कुन शर्तमा त्यो पैसा आउने हो, लगानी भने त यत्तिकै चाहिँ यत्तिकै कसरी दिने होइन, केही चाहिँ हामीले अनुदान दिनुहोस् भनौँला, केही चाहिँ होइन हामीले सहुलियत दरमा ऋण दिनु पऱ्यो। जस्तै वर्ल्ड ब्याङ्कहरूले अलिकति नीतिगत कुराहरू भए, सम्झौताका चाहिँ त्यसका एउटा मान्यताहरूका कुरा भए, तर ठ्याक्कै यो वान बेल्ट वान रोड सम्झौतामा हस्ताक्षर गरेपछि नेपाललाई तत्काल हुने फाइदा हस्ताक्षर गर्ने बित्तिकै कहाँ फाइदा हुन्छ? हस्ताक्षरले चाहिँ एउटा बाटो खोल्छ, एउटा समझदारी सैद्धान्तिक समझ यो एरियामा चाहिँ सहयोग बढाउने भनेर चाहिँ यसरी बढाउने भने समझदारी भएपछि जस्तो सडकको कुरा, पहिलो कुरा त हाम्रो बेसिक त राम्रो सडक दुई देशको बिचमा चाहिने, तर हाम्रो प्राथमिकता के हो भने यो चाहिँ रसुवागढी जोड्ने बाटो, कोदारीको बाटो, केही अरू नाका र खास गरेर चाहिँ यो चाहिँ एउटा मूल बाटो त्यो चाहिँ एकदम चाहिँ चार दिनको चाहिँ दोहोरो चल्ने सहज रूपमा चाहिँ बाह्र महिना चल्ने चाहिँ त्यस्तो चाहिँ पक्की राम्रो सडक होस् यो हाम्रो पहिलो प्राथमिकता हुन्छ। त्यस्तै कोदारीको खोलोस् अरू केही नाकाहरू खोलोस्। त्यसै गरी रेल रोडको कुरामा चाहिँ यसको सर्वे डिपिआर नभए त यत्तिकै चाहिँ यहाँबाट लाने भनेर डोजर पुदा जस्तो त होइन, बहुआयामिक आर्थिक सामाजिक पूर्वाधार विकासमा बहुआयामिक उद्देश्य आएको छ यसले, र त्यसमध्ये नेपालको चाहिँ प्राथमिकता चाहिँ पूर्वाधार विकासमा हुन्छ भन्नुभयो। पूर्वाधार अवश्य पनि हो, पूर्वाधारले हामी लगानीलाई सहज बनाउँछ, पूर्वाधार नभइकन सडक नभइकन लगानी गर्दा पनि अब कुनै चाहिँ फ्याक्ट्री लगाउँछु यो लगाउँछु कसरी निर्यात गर्ने कसरी त्यो त्यसको चाहिँ कस्ट अफ डुइङ बिजनेस त्यो त्यसको चाहिँ लगानी लागत पनि ज्यादा हुने हो राम्रो चाहिँ सडक यातायात नभएपछि। त्यस कारण अब हाम्रो लागि पूर्वाधार विकास महत्त्वपूर्ण हो र सँगसँगै हामीले चाहिँ पर्यटन क्षेत्र अत्यन्त महत्त्वपूर्ण छ, पर्यटन क्षेत्रमा ठुलो लगानी आओ र त्यसको लागि राम्रो चाहिँ एयरपोर्ट चाहियो। अहिले नै आकाशमा आधा घन्टा 45 मिनट चाहिँ घुम्नुपर्छ चाहिँ प्लेनले भनेपछि पर्यटकलाई आऊ भन्नेमा अब एउटा प्लेनलाई त पालो लान्ने गर्दा चाहिँ समस्या छ भने कसरी चाहिँ धेरै प्लेनहरू चाहिँ आएर चाहिँ यो पर्यटक वृद्धि हुने, त्यस कारण यी विषयहरूलाई हामीले गम्भीरताका साथ लिनुपर्छ काम गर्छ। यहाँले अघि पनि भन्नुभयो अलिकति हामीले केही समय ढिला गर्यौँ, अलि अगाडिदेखि चासोको साथ आएको थियो, यद्यपि अलिकति ढिला गर्यौँ भन्नुभयो, ढिला गरेको होइन त्यो त्यसलाई ढिला भयो भन्नुभयो। तर चीन भवनमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रसङ्ग जाँदा पनि एउटा चासोको साथ उठेको थियो, र अलिकति यो भारत चाहिँ अनुदार पनि देखिन्छ नि यो वान बेल्ट वान रोड भारतको भन्ने बित्तिकै सधैँ चाहिँ शङ्का गर्ने चाहिँ प्रवृत्ति छ,
भारतले कहिले पनि हामीलाई चाहिँ यो गर ऊ गर चाहिँ पुरै मनाएको छ। मैले नै यो चाहिँ के चाहिँ समझदारी पत्रको चाहिँ हामी चाहिँ परराष्ट्र मन्त्रालय काम गरिरहेको छ, मलाई गर्नुपर्थ्यो कसरी केही बनाएको छ। तर नेपालमा भारतको भन्ने बित्तिकै नेगेटिभ कोडबाट चाहिँ व्याख्या हुन्छ, केही चाहिँ यो चाहिँ पक्कै भारतले गर्यो होला, भारतकै कारणले भएन होला भन्ने खाले जुन चाहिँ प्रचार छ त्यसमा कुनै सत्यता छैन। उहाँहरूको बिचको समझदारी, उहाँहरूको आफआफ्नो चाहिँ आफआफ्नो राष्ट्रिय स्वार्थ छ। उहाँहरूले चाहिँ जब त्यो स्वार्थ एक ठाउँ चाहिँ फल हुन्छ, एक ठाउँ चाहिँ जोडिन्छ, उहाँहरूको पनि बोलीको चाहिँ समझदारी होला। अब हामीले आफ्नो चाहिँ नेपाल र चिन बिचको चाहिँ कनेक्टिभिटी र लगानीका विषयमा केन्द्रित रहेर हामीले चाहिँ समझदारी गर्ने, त्यसमा कसैको पनि अप्रत्यक्ष प्रत्यक्ष कुनै पनि हामीलाई दबाब यो होस् या नहोस् भन्ने कुनै पनि हामीले पाएको छ। खास गरी अलिकति भारत चाहिँ जस्तो दक्षिण एसियामा हेर्ने भने नेपाल भुटान र भारत चाहिँ यसको यसले सम्झौतामा हस्ताक्षर गरेको थिएन नि तिन देशले, त्यो बाहेक अरूले करिब करिब हस्ताक्षर गरेर त्यहाँ अनुदानहरू चिल्ले दिने कुराहरूदेखि लिएर बन्दरगाहहरू बनाउने कुराहरूदेखि लिएर सफ्ट लोनहरू दिने कुराहरूदेखि लिएर भइरहेको छ यो सम्झौता पत्रमा हस्ताक्षर गरेपछि। अब यो सम्झौताको विषयमा चाहिँ अलिकति भारत अलिक बढी नै अनुदार हो कि भने जस्तो हामीलाई उहाँले के भन्दै भन्नुभएको छैन भनेदेखि त्यसमा अनुदार उदार भन्ने आवश्यकतै परेन। जहाँसम्म चिन र भारत बिचको यसमा चाहिँ ओबिआरमा भाग लिने नलिने भन्ने कुरा उहाँहरूको भारतको आफ्नो चाहिँ चासो र चिन्ताको विषयहरू, लेट देम सेटल डाउन, उहाँहरूले चाहिँ सेटल गर्नुहुन्छ नि। त्यसमा हामीले चाहिँ चिनको पक्ष या भारतको पक्ष या पाकिस्तान यो भन्नुपर्ने आवश्यकता छैन। सबै देशलाई आफआफ्नो राष्ट्रिय स्वार्थ केमा चाहिँ सुरक्षित छ भन्ने कुरा त्यस परिभाषा गर्ने अधिकार उहाँहरूलाई छ। जसरी नेपालको हाम्रो स्वार्थ र आवश्यकतालाई परिभाषित गर्ने चाहिँ अधिकार हामीसँग हुनुपर्छ, हामीले गर्ने अरूले हस्तक्षेप गर्नु पाउँदैन। त्यस्तै गरी उहाँहरूको पनि आफआफ्नो चाहिँ राष्ट्रिय आवश्यकता स्वार्थको चाहिँ परिभाषा होला, त्यसलाई चाहिँ आफ्ना दृष्टिकोण होला। हामी चाहन्छौँ यो चाँडोभन्दा चाँडो उहाँहरूको बिचमा चाहिँ समझदारी होस् भने हाम्रो चाहिँ शुभेच्छा हो। तर हामी चाहिँ अरू देशको राष्ट्रिय स्वार्थ र आवश्यकता के हुन् त्यसको परिभाषा हामी गर्न सक्दैनौँ। हामीले उहाँहरूको राम्रो होस् समझदारी होस् त्यो शुभेच्छा गर्ने शुभेच्छा एक ठाउँ भयो। भारतले चाहिँ यो वान बेल्ट वान रोड कार्यक्रमले चाहिँ अलिक आर्थिक रूपमा चाहिँ भारतलाई जस्तो अहिले अलिकति घेर्न खोजेको कि अथवा उहाँहरूको मैले बुझेछु गर्छ कि भन्ने एउटा अपेक्षा थियो। मैले बुझेअनुसार अरू कुनै उहाँहरूको पनि केही उहाँहरूको जुन चाहिँ एउटा पाकिस्तान इन्डिया बिचको यो चाहिँ काश्मीरलाई लिएर चाहिँ उहाँहरूको चाहिँ त्यहाँ चाहिँ विवाद छ, जुन ठाउँबाट चाहिँ सडक यो चिनिया लगानीमा यही अवधारणा अन्तर्गत चाहिँ बन्दैछ, त्यसमा उहाँहरूको आफ्नो चाहिँ दृष्टिकोण छ मैले बुझेअनुसार। त्यस कारण त्यसमा उहाँहरूले आफू कसरी सेटल गर्ने त्यो चाहिँ दृष्टिकोणलाई एउटा एक ठाउँ ल्याउने उहाँहरूले गरिदिनुहुन्छ। त्यस कारण हामीले यसमा धेरै चाहिँ टिका टिप्पणी गरिरहने आवश्यकता छैन, उहाँले चाहिँ सेटल गर्नुहुन्छ। जस्तो 66 भन्दा बढी राष्ट्रहरू चाहिँ यसको मेम्बर बनिसकेको छन्, सम्झौता पत्रमा हस्ताक्षर हुँदैछ, जस्तो आगामी 7 मात्र अन्तर्राष्ट्रिय सम्मेलन हुँदैछ यही विषयलाई लिएर चिनमा, भनेपछि अब भारतले अलिकति खुल्ला दिल्ली यो नेपाल र चिन बिचको अहिले चाहिँ समझदारी भइरहेको यसमै हामी केन्द्रित हौँ। अब कति देशले गर्यो गरेन भन्दा पनि सबैको आफ्नो चाहिँ राष्ट्रिय हित चाहिँ त्यहाँ चाहिँ त्यो अवधारणाबाट सबैले दुइटैले बेनिफिट पाउने देख्यो भने त्यहाँ चाहिँ समझदारी हुन्छ। जसलाई लाग्छ अझै केही कुराहरू चाहिँ यहाँ चाहिँ सेटल गर्नु बाँकी छ भने हुन्छ, उहाँहरू अझै चाहिँ नेगोसिएसन गरिरहनु भएको छ, उहाँहरू बिचमा चाहिँ सघन वार्ता भइरहेका छ नि। त्यस कारण त्यो विषयमा ती दुई देशको विषयमा चिन र भारतको बिचमा कसरी उहाँहरू चाहिँ एउटा समझदारीमा पुग्नुहुन्छ भन्ने कुरा उहाँहरूलाई छोड्दैन। हामीले यसमा चाहिँ धेरै टिका टिप्पणी गर्ने न चाहिँ चिनको विषयमा न भारतको विषयमा न अर्को देशको विषयमा धेरै टिका टिप्पणी गर्ने आवश्यकता छ जस्तो लाग्दैन। हामी त के छ भने हामीले यो अवधारणाबाट नेपालले चाहिँ फाइदा उठाउन सक्छ कि सक्दैन भन्दा यो आधारमा सक्छ भनेर चाहिँ हामीले समझदारी गरेका छौँ, त्यसमा हामी केन्द्रित हौँ। जस्तो नेपालको अर्थतन्त्र चाहिँ अलिकति व्यापार विशेष गरी यो भारत वैश्विक जस्तो देखिन्थ्यो, हामीले हर चिजहरू यो नेपाल र भारत बिचको व्यापारमा चाहिँ आर्थिक सम्बन्धमा चाहिँ यो सम्झौता पछि के असर पर्ला?
होइन हाम्रो चाहिँ भारतमा पनि त्यति जसरी हाम्रो आर्थिक विकास हुँदै जान्छ, हाम्रो चाहिँ अर्थतन्त्रको दायरा वृद्धि हुँदै जान्छ, हाम्रो चाहिँ व्यापारको दायरा पनि वृद्धि हुँदै जान्छ, कसैलाई घाटा र नाफा हुने भन्ने म देख्दिनँ। वास्तवमा हामी चाहिँ घाटा, यो चाहिँ व्यापार घाटामा छौँ। हाम्रो मूल केन्द्रबिन्दु चाहे भारतसँगको व्यापार हो चाहे चिनको व्यापार हो, हामी व्यापार घाटामा छौँ। हाम्रो लक्ष्य राष्ट्रिय स्वार्थ भनेको चाहिँ यो व्यापार घाटा कम गर्ने, चिनसँग पनि कम गर्ने, भारतसँग पनि कम गर्ने लक्ष्यका साथ हामीले काम गर्नुपर्छ। र यो व्यापार व्यवसाय लगानीको चाहिँ जति सक्दो ज्यादा विकल्पहरू हामीले खोज्नुपर्छ, विकल्पहरू जति ज्यादा भयो उति राम्रो। भनेपछि एउटा एक प्रकारको भारत वैश्विक अर्थतन्त्र अथवा त्यो प्रकारको व्यापार थियो त्यसलाई घाटा कम गर्न र विकल्प खोल्नको लागि यसले मद्दत गर्छ। घाटा यसमा चाहिँ चिनसँग पनि व्यापार घाटा छ, भारतसँग पनि व्यापार घाटा छ, यो दुइटै व्यापार घाटा हामी कम गर्न चाहन्छौँ। चिनबाट लगानी यहाँ आयो भने त्यो लगानीबाट उत्पादन भएको चिन हामी चाहिँ चिनमा चाहिँ बढी चाहिँ हामी चाहिँ फेरि निर्यात गरेर त्यो व्यापार घाटा गर्न कम गर्न सक्छौँ कि भन्ने हाम्रो चाहिँ भनाइ छ। त्यस्तै गरेर चाहिँ अन्तर भारतबाट अरू देशबाट यहीँ चाहिँ एकदम म्यानुफ्याक्चरिङ सेक्टरमा सर्भिस सेक्टरमा यहाँ लगानी हुन थाल्यो भने त्यो चाहिँ सर्भिस र उत्पादन गुड्स एन्ड सर्भिसेसहरू चाहिँ भारतमा चिनमा बेचेर हामी व्यापार घाटा कम गर्न सक्छौँ। त्यस कारण हामी ज्यादाभन्दा ज्यादा नेपालमा लगानी होस् भन्ने चाहन्छु। त्यो लगानीबाट उत्पादन बढ्छ, उत्पादन बढेपछि हाम्रो निर्यातजन्य वस्तुको चाहिँ बास्केट पनि फराकिलो हुन्छ, त्यसको भोल्युम पनि ठुलो हुन्छ, र त्यसबाट चाहिँ हामी चाहिँ हाम्रो चाहिँ व्यापार घाटा चाहिँ कम गर्न सक्ने। हामीले विश्व अर्थतन्त्र अनि विभिन्न देशको आर्थिक विकासलाई अध्ययन गरियो भने कुनै कुनै कार्यक्रम यस्ता आउँछन् जसले चाहिँ त्यो देशमा चमत्कारी ढङ्गले त्यहाँको आर्थिक विकासमा चाहिँ महत्त्वपूर्ण योगदान गरेको हुन्छ। त्यसै गरी यो वान रोड वान बेल्ट कार्यक्रमले हाम्रो मुलुकको अर्थतन्त्रमा त्यस्तै किसिमले योगदान दिने सम्भावना छ। चमत्कार त कहीँ यतिकै हुँदैन हेर्नुहोस्, त्यसको लागि चाहिँ धेरै मिहिनेत गर्नुपर्छ। त्यो लगानीहरू चाहिँ कुन शर्त कसरी आउँछ त्यसमा पनि हामीले केयरफुल्ली हाम्रो चाहिँ के अरे हामीले चाहिँ गृह कार्य चाहिँ हाम्रा प्रस्तावहरू चाहिँ तयार हुनुपर्छ। तर मलाई लाग्छ चिनमा एउटा ठुलो पुँजी सञ्चित छ, उहाँहरूसँग लगानी गर्ने क्षमता छ, त्यसको उपयोग नेपालमा लगानी वृद्धि गरेर यथार्थ सञ्जालमा लगानी गरेर हामीले चाहिँ फाइदा लिने कोसिस गर्नुपर्छ। र यो चाहिँ अम्ब्रेला एग्रिमेन्टपछि यो चाहिँ समझदारी पछि त्यो बाटो खुल्ने प्रशस्त सम्भावना बढिया छ। त्यही जस्तो यसले यो कनेक्टिभिटीले विश्वका धेरै देशहरूलाई जोड्दैछ, एकातिर अहिले चाहिँ अमेरिकाले एउटा अर्थतन्त्रको नेतृत्व गरिरहेको छ भने एकदम द्रुत र तीव्र गतिमा चाहिँ चिनले अर्कोतर्फ अर्को अर्थतन्त्रको ध्रुवको नेतृत्व गरिरहेको अवस्था देख्छौँ हामी। भनेपछि यो जुन ओबिवारमा हस्ताक्षर धेरै राष्ट्रहरूले गर्ने क्रम बढिरहेको छ, यो पछि चाहिँ यो हाम्रो एसियामा जो साउथ एसिया भनौँ दक्षिण एसिया एसियामा विश्व अर्थतन्त्रको एउटा चाहिँ हब भनिन्छ नि, त्यो चाहिँ नेतृत्व गर्ने त्यो सम्भावना चाहिँ कतिको देख्नुहुन्छ यहाँले? मलाई लाग्छ अब चिन त एकदमै सम्भावना छ, उहाँहरूको आर्थिक वृद्धि अझै अब हाई ग्रोथ पाथमा उहाँहरू हुनुहुन्छ, धेरै ठुलो चाहिँ पुँजी सञ्चय छ र उहाँको समृद्धिहरू चाहिँ वृद्धि भइरहेको छ। त्यो सँगसँगै मलाई लाग्छ आर्थिक समृद्धि सँगसँगै उहाँहरूको चाहिँ हैसियत यो अन्तर्राष्ट्रिय मञ्चमा उहाँको हैसियत पनि जसरी चाहिँ पहिलाको अमेरिकाको हैसियत हो त्यस्तै खाले हैसियत बढ्ने सम्भावना छ। भनेपछि यहाँले भन्नुभयो समग्रमा आर्थिक विकासको लागि र सामाजिक सांस्कृतिक आदान प्रदानको लागि एउटा महत्त्वपूर्ण कडी हुनेछ नेपालको सन्दर्भमा भन्नुभयो, हामी यो निष्कर्ष निकाल्नुभयो। भनेपछि अन्तिममा हामीलाई भनिदिनुहोस् यो सम्झौतालाई कार्यान्वयन गर्नको लागि विगतमा पनि हामीले हेऱ्यौँ भने नेपालले सम्झौतामा हस्ताक्षर गर्ने तर आफ्नो क्षमता कति छ आफूले गर्न सक्ने नसक्ने के हो त्यसको अध्ययन नगरी हस्ताक्षर धस्काउने तर कार्यान्वयन चाहिँ फितलो हुँदा चिनसँग गरिएका मात्र होइन अन्य देशसँग गरिएका सम्झौताको विषयमा पनि दाताहरू सम्झौताकर्ताहरू चाहिँ अलिकति निराश हुने, नेपालले हस्ताक्षर गर्छ तर कार्यान्वयन गर्दैन भन्ने प्रकारले कार्यान्वयनको पक्षमा चाहिँ तयारी र कसरी जान्छ? हाम्रो चाहिँ अब अलिकति राजनीति पनि अलि अस्थिर थियो, विविध कारणहरूले हाम्रो चाहिँ कार्यान्वयन गर्ने क्षमता चाहिँ कम भएकै हो। त्यो खालि विदेशी सहयोगको सन्दर्भमा मात्र होइन, हाम्रो यो बजेट जुन आन्तरिक हाम्रो बजेट हुन्छ त्यो बजेट अनुसार चाहिँ पुँजीगत खर्चमै हाम्रो चाहिँ समस्या छन्। हाम्रो त यहाँ आफ्नै पनि पुँजी चाहिँ खर्च गर्न नसकेको अवस्था छ, तर बिस्तारै यसमा सुधार आउँदैछ, देश अब एउटा स्थिरताको बाटोमा उन्मुख भइरहेको छ।
र अब चाहिँ यो चाहिँ संविधान कार्यान्वयनको बाटोमा गएर चाहिँ स्थानीय निर्वाचन पनि सुरु भयो। मलाई लाग्छ अब नेपालमा एउटा विकासको चाहिँ अध्याय प्रारम्भ हुन्छ र अब यो राजनीति बहसबाट देश अब विकासको बहसमा प्रवेश गर्छ र अब काम बोली कम हामी शब्द जाल ज्यादा गर्ने नेपाल भनेको छ नयाँ नेपाल अग्रगमन यो गमन त्यो गमन भनेको छौँ शब्दबाट हामी चाहिँ खुसी हुन्छ नगरपालिका भने चाहिँ सबैलाई महानगरपालिका भने चाहिँ हामी खुसी हुन्छौँ भनेको छौँ यी शब्दहरूमा हामी चाहिँ धेरै शब्द जालमा हामी रमाउने यथार्थमा त्यो नगरमा के गर्ने त्यो गाउँमा के गर्ने कसरी लगानी वृद्धि गर्ने कसरी क्षमता बढाउने भन्ने कुरामा चाहिँ हामी गाउँ त्यस कारण अब कुरा कम गर्ने काम ज्यादा गर्ने समय आयो भन्ने मन लाग्छ त्यो बाटोमा हिँड्यो भने हामी पनि अरू देश जस्तै खुसी हुने बाटोमा बढ्छौँ। हस् धन्यवाद दर्शकवृन्द। हामीले वान बेल्ट वान रोड अवधारणामा नेपालले हस्ताक्षर गरेपछि त्यसको प्रभाव महत्त्व र आयतन के छ र त्यसलाई कसरी लागू गर्नुपर्छ र नेपालले कसरी फाइदा लिन सक्छ भन्ने विषयमा परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतसँग संक्षिप्त कुराकानी गर्नुभयो।